एनएमसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट पुष्टि भएको स्वास्थ्य मन्त्रालयको भनाई। विश्व स्वास्थ्य संगठनले यो नयाँ भेरिएन्टलाई विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न भनी घोषणा समेत गरिसकेको छ। हाल पत्ता लागेको नयाँ भाइरस सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको अध्ययनहरूबाट पाइएको छ। कोरोना भाइरसबाट थप 196 जनाको मृत्यु, पछिल्लो 24 घण्टामा 8200 जना संक्रमित। कोभिड विरुद्धको खोप लगाएकाहरू पनि संक्रमित हुँदा देखिएको चिन्ताबारे एकजना विज्ञ भन्छन्। संक्रमण त होला, तर महत्वपूर्ण कुरा के छ भने इन्फेक्सन अत्याधिक बढ्दैन, भेन्टिलेटर नचाहिने, गम्भीर रूप नलिन दिने, हामीलाई चाहिए त त्यही हो नि। र गाजामा सहायता पुर्याउने प्रयासले गति लिन थालेका बेला इजरायल र प्यालेस्टिनी विद्रोहीहरू बीचको लडाईँ थप आक्रामक। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। प्यालेस्टिनी भूभागबाट इजरायलमा रकेटहरू प्रहार भएपछि इजरायलले गाजासँगको प्रमुख नाका पुनः बन्द गरेको छ। दक्षिण इजरायलमा भएको प्यालेस्टिनी विद्रोहीको हमलामा परि थाइल्यान्डका दुईजना नागरिकको ज्यान गएको र कम्तीमा 10 इजरायली घाइते भएका छन्। उक्त घटना इजरायलको इरेज नाकामा भएको थियो, जुन नाका मानिसहरूले गाजा क्षेत्र प्रवेश गर्न र बाहिरिन प्रयोग गर्छन्। जेरुसलेममा रहेकी योलान्ड नेल भन्छिन्। The violence has picked up again in the last few hours. पछिल्लो केही घण्टामा हिंसाका घटना पुनः बढेका छन्। रकेटहरू आउँदै गरेको बारे दक्षिण इजरायल भरका नगर र शहरहरूमा चेतावनीका साइरनहरू बजिरहेका छन्। बीबीसी संवाददाताको भनाई। द्वन्द जारी रहँदा सहायता सामग्री बोकेका दर्जनौं ट्रकहरू गाजा क्षेत्र प्रवेश गरेका छन्। यसैबीच अधीनस्थ वेस्ट ब्याङ्क क्षेत्रको बेथलिहम नगरमा प्यालेस्टिनी प्रदर्शनकारी र इजरायली सुरक्षा फौजबीच झडपहरू भएका छन्। प्यालेस्टिनी र इजरायली अरब्सले गरेको आम हडतालमा समर्थन गर्ने प्रदर्शनकारी विरुद्ध प्रहरीले अश्रु ग्यास प्रयोग गरेको छ। थुप्रै प्यालेस्टिनीहरू घाइते भएका बेला इजिप्टका स्वास्थ्य मन्त्रीले जारी लडाईँमा घाइते भएका उनीहरूको उपचारका लागि 11 अस्पताल उपलब्ध रहेको बताएका छन्। बेलारुसको एक अग्रणी र स्वतन्त्र न्यूज साइटको मिन्स्क स्थित कार्यालयमा छापा मारेपछि उक्त न्यूज साइट बन्द गरिएको छ। कालो पोसाकमा छापा मार्न आएका मानिसहरूले उक्त न्यूज साइट tut.by का कर्मचारीहरूलाई आफूहरू वित्तीय अनुसन्धान विभागबाट आएको बताएका थिए। उक्त न्यूज साइटले गत वर्ष राष्ट्रपतिको विवादास्पद उपनिर्वाचन विरुद्ध भएका प्रदर्शनहरूको समाचार छापेको थियो। आजको घटनापछि बेलारुसको सूचना मन्त्रालयले उक्त न्यूज साइटले प्रतिबन्धात्मक सूचनाहरू प्रकाशित गर्ने गरेको आरोप लगाएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अन्तर्राष्ट्रिय रेड क्रसले धनी देशका सरकारहरू र औषधि उद्योगहरूलाई कोविड खोप उत्पादन र आपूर्ति सम्बन्धी आफ्ना रणनीतिहरू आवश्यकता अनुसार परिवर्तन गर्न आह्वान गरेको छ। आइसीआरसीको कोविड सम्बन्धी कार्यदलकी प्रमुख एस्परान्था मार्टिनेजले उपलब्ध खोपमध्ये 2% भन्दा कम खोप 50 गरिब मुलुकमा जाने बताएकी छन्। उनले समान रूपमा खोपको वितरण नहुँदा विश्वका लागि अहिलेको खतरा भनेको खोप लगाउन नपाएका समुदायहरूबाट कोरोना भाइरसका नयाँ प्रकारहरू देखा पर्नु रहेको बताइन्। बीबीसीकी इमोजेन फोक्स भन्छिन्। In poorer countries, even health workers on the गरीब देशहरूमा अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूले पनि खोप पाएका छैनन्। यो असमानता सम्बोधन गर्ने उपाय भनेकै आपूर्ति बढाउने र विश्वभर जोखिममा रहेकालाई प्राथमिकतामा पार्नु हो, बीबीसी संवाददाताको भनाई। बङ्गलादेशको राजधानी ढाकास्थित संचार संस्थाहरूले एक प्रभावशाली पत्रकार रोजिना इस्लामलाई पक्राउ गरिएको घटना विरुद्ध प्रदर्शनहरू गरेका छन्। प्रदर्शनकारीहरूले विरोध स्वरूप मानव साङ्लो बनाएका थिए र तत्काल रिहाईको माग गरेका थिए। पत्रकार इस्लामले स्वास्थ्य मन्त्रालयमा भएको भनिएको भ्रष्टाचार बाहिर ल्याएकी थिइन् र उनलाई हिजो गोपनीयता सम्बन्धी कानून अन्तर्गत अभियोग लगाइएको थियो। उक्त अभियोग ठहर भए उनलाई 14 जेल सजाय वा मृत्युदण्ड हुन सक्छ। उनीमाथि स्वास्थ्य मन्त्रालयको अनुमति बिना कागजातहरूको तस्विर लिएको आरोप लगाइएको छ। र चीनको अग्ला मध्येको एउटा भवन हल्लिन थालेपछि त्यहाँबाट मानिसहरूलाई अन्यत्र सुरक्षित क्षेत्रमा पठाइएको छ। दक्षिणी सहर सेन्जन स्थित 350 अग्लो उक्त भवन के कारण हल्लिएको भन्ने खुलेको छैन। अधिकारीहरूले त्यहाँ भुइँचालो नगएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साझापखमा तपाईलाई स्वागत छ। नेपालमा कोरोना भाइरसको अर्को भेरिएन्ट फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठनको समन्वयमा भारतमा पठाइएका नमुनाहरूबाट त्यो पुष्टि भएको हो। उक्त भेरिएन्ट सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको अधिकारीहरूले जनाएका छन्। मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार कोरोना भाइरसबाट थप करिब 200 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 8,000 भन्दा धेरै संक्रमित भएका छन्। प्रस्तुत छ एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार नयाँ परिवर्तित भाइरससँगै नेपालमा अब 3 थरी भेरिएन्ट रहेको पुष्टि भएको छ। विभिन्न स्थानबाट सङ्कलन गरिएका नमुनाहरूमध्ये भारत पठाइएका 35 वटाको नतिजा आज आएको हो, जसमा नयाँ भेरिएन्ट पत्ता लागेको जानकारी दिँदै डाक्टर अधिकारी त्यसमध्ये 34 वटा नमुनामा B.1.617.2 नयाँ भेरिएन्ट र एउटामा B.1.617.1 पुष्टि भएको छ। यससँगै हालसम्म नेपालमा यो परिवर्तित भाइरस 3 किसिमका भेरिएन्ट रहेको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड पालना गर्न फेरि सजग तुल्याएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीका भनाइमा नयाँ भेरिएन्ट थप संक्रामक छ। विश्व स्वास्थ्य संगठनले 2021 मे 10 यो नयाँ भेरिएन्टलाई विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न भनी घोषणा समेत गरिसकेको छ। हाल पत्ता लागेको नयाँ भाइरस सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको अध्ययनहरूबाट पाइएको छ। त्यसैले संक्रमण रोक्न हामी सचेत र जिम्मेवार भनी जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्न गराउन भूमिका बढाउन सबैको जानकारीको लागि स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले हार्दिक अनुरोध पनि गरेको छ। मन्त्रालयले आजै सार्वजनिक गरेको दैनिक विवरण अनुसार 196 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 8,200 जना संक्रमित थपिएका छन्। यस अवधिमा 6,891 जना संक्रमण मुक्त भएका छन्। नेपालमा अहिलेसम्म COVID-19 पुष्टि हुनेको संख्या 4,72,000 र निको हुनेको संख्या 3,52,000 नाघेको छ र 5,411 जनाले ज्यान गुमाएका छन्। कोरोना भाइरसको महामारीमा मृत्युको जोखिम कम गर्न सरकारले खोप उपलब्ध गराउनु पर्नेमा जानकारहरूले जोड दिइरहेका छन्। तर भारतमा उत्पादित कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका 65 वर्षमाथिकालाई दिने भनिएको दोस्रो खोपको अझै ठेगान लागिसकेको छैन। महामारीको नराम्रो मारमा परिरहेको भारतबाट उक्त खोप आउन नसक्दा अनिश्चितता देखा परेको हो। तर चिनिया खोपको पहिलो मात्रा लगाएका 18 वर्षभन्दा माथिकालाई काठमाडौँ जिल्लामा जेठ 2 गतेबाट दोस्रो खोप दिन थालिएको छ। ललितपुर र भक्तपुरमा जेठ 6 गतेबाट दिइनेछ। चीन सरकारबाट अनुदानमा प्राप्त भेरोसेलको पहिलो मात्रा गत चैत 25 गतेदेखि वैशाख 15 गतेसम्म 18 वर्षदेखि 59 वर्ष उमेर समूहका नागरिकलाई दिइएको थियो। तर खोपको पहिलो मात्रा लगाएपछि पनि संक्रमित भएका कतिपयमा दोस्रो मात्रा लगाउने बारे अन्यल पाइन्छ। हाम्रा साथी गनी अन्सारीले त्यसबारे राखेको जिज्ञासामा संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी अहिलेसम्म हामीले बुझेको आधारमा एकचोटि संक्रमण भइसकेको मान्छेले संक्रमण निको भएपछि उहाँले खोप लाउनु मिल्छ। अक्सिजन नघटेको बिरामीको लागि चाहिँ लक्षण सुरु भएको 3 दिनबाट 10 दिन पुरा हुनु पर्यो अनि ज्वरो आउन छोडेको 3 दिन हुनु पर्यो। त्यो दुइटै शर्त जहिले पुरा हुन्छ त्यसपछि खोप लाउनु मिल्छ। त्यसै गरी अक्सिजन घटेको मान्छेलाई 10 दिनको ठाउँमा लक्षण सुरु भएको 3 दिनबाट 14 दिन पुरा हुनु पर्यो, ज्वरो आउन छोडेको 3 दिन पुरा हुनु पर्यो। कतिपय देशहरूले भर्खर संक्रमण भएको मान्छेलाई 1 महिनासम्म खोप नलाए हुन्छ भनेर भनेको चाहिँ त्यो नलाउनु भनेको भन्दा पनि नलाए हुन्छ भनेको हो, किनभने उहाँ भर्खर संक्रमण भइसकेको छ, शरीरमा प्रशस्त मात्रामा एन्टिबडीहरू छन्, 1 महिनाभित्र नयाँ भेरिएन्ट आएर फेरि पनि संक्रमण हुने सम्भावना एकदमै न्यून हुन्छ, त्यसमा त शरीरको रोग प्रतिरोधी क्षमताले काम गरिहाल्छ, 1 महिनापछि लाए हुन्छ भनेको हो। अब हाम्रो देशमा चाहिँ 1 महिनापछि अर्को खोप पाउने ग्यारेन्टी छ कि छैन अब त्यो मलाई त्यति थाहा छैन। कतिपय मान्छेले के भन्यो भने अहिले छोडिदिए पछि पाउँछु कि पाउँदिन ठेगान छैन अनि मैले किन छोड्नु, त्यस्तो खालको नि कुरा सुन्यो। सुरक्षाको प्रश्न हो भने भर्खर संक्रमित मान्छेले खोप लगाउनु हुन्छ निको भएपछि, त्यो असुरक्षित छैन, त्यसले प्रोटेक्सन पनि दिन्छ, कसरी उहाँहरूको त्यो आशंकालाई व्यवस्थापन गर्छ अब त्यो सरकारको कुरा छ। मानव ए भन्ने मान्छेले पहिलो मात्रा लगाए खोपको तर दोस्रो मात्रा विभिन्न कारणले पाएन वा ढिलाइ भयो भने बोडीमा कति समयभित्र लगाइसक्नु पर्छ र त्यो समयभित्र लगाएन भने के हुन्छ? कोभिसिल्डको बारेमा यो प्रश्न उठेको छ, थुप्रै देशको नागरिकहरूले पहिलो डोज लगाउनु भयो, अब 3 महिनाभन्दा बढी भइसक्यो दोस्रो डोज लगाउनु पाउनु भएको छैन, यसमा चाहिँ पर्याप्त आँकडा छैन। केही आँकडाले चाहिँ के देखाएको छ भने कोभिसिल्ड भन्ने खोपको बारेमा 4 हप्तामा दोस्रो डोज लगाएको भन्दा 6 हप्तामा लगाएको रोग प्रतिरोधी क्षमताको लागि राम्रो हुन्छ, 6 हप्ताभन्दा पनि 12 हप्ता लगाउनुले झन् राम्रो आँकडा देखिएको छ।
भनेपछि भ्याक्सिनको प्रभावकारिताको हिसाबले चाहिँ कम्तीमा 3 महिनासम्म चाहिँ ढिलो लगाएको राम्रो देख्नुपर्छ। त्यही गरी 4 महिना अथवा 5 महिनामा चाहिँ भ्याक्सिन ल्याएर उहाँहरूलाई दिन्छु सेकेन्ड डोज भयो भने त्यसले हानि चाहिँ हुँदैन। पहिलो कुरा 3 महिनामै दिए जस्तो प्रभावकारी हुन्छ कि हुँदैन त्यो भन्न अलिक गाह्रो छ। तर पुराना भ्याक्सिनहरूको अनुभवबाट चाहिँ हामीले के भन्न सक्छौँ भने प्राय दोस्रो डोजलाई 1-2 महिना ढिलो भए पनि त्यो लगाउन एकदम फाइदाजनकै हुन्छ। त्यसले त्यस्तो प्रभावकारितामा धेरै ठुलो कमी चाहिँ सम्भव त नपर्ला। तर त्यो आँकडाको बलको आधारमा उनी ढुक्क भएर भन्न आँकडा छैन। हुने थिए डाक्टर अनुप सुवेदी। खोपको पहिलो मात्रा मात्र होइन दोस्रो मात्रा लगाइसकेका कतिपय मानिस पनि कोरोना भाइरसबाट संक्रमित भएको पाइएको छ। खोप लगाएपछि संक्रमणबाट पूर्ण रूपमा जोगिन सकिन्छ भन्ने मान्यता राख्नेलाई त्यसले झस्काएको देखिन्छ। त्यसबारे संक्रामक रोग सम्बन्धी अनुसन्धानकर्ता प्राध्यापक डाक्टर बुद्ध बस्न्यात भन्छन्, भ्याक्सिनले नि 70%, 80% अथवा 60% सुरक्षा दिलाउने भने 30-40% संक्रमणबाट सुरक्षित नहोला। संक्रमण त होला तर महत्त्वपूर्ण कुरा के छ भने इन्फेक्सन अत्याधिक किसिमबाट बढ्दैन। भ्याक्सिनको दावी के छ त भनेदेखि फर्स्ट डोज लाउनेलाई पनि एकदम सुरक्षा दिएको जस्तो छ के भेन्टिलेटर नचाहिने गम्भीर रूप नलिन दिने भ्याक्सिनले त्यसबाट सुरक्षा दिलाउँछ। हामीलाई चाहियो त त्यही हो नि। खोपले कति समयपछि काम गर्न थाल्छ? 2 हप्तापछि त्यो सिपाहीहरू बन्न थाल्छन् जुन एन्टिबडिज भन्छौ नि सुरक्षा मा खटिने। त्यो दोस्रो पनि तपाईँले त्यो बुस्टर जुन लाउनुहुन्छ त्यो पनि लगभग त्यसै सोचे हुन्छ कि 2 हप्ता जस्तो पछि त्यसले मात्रा बढाइदिन्छ अथवा बुस्ट गराइदिन्छ। मानिलिऊ मैले चाहिँ पहिलो खोप लगाए दोस्रो खोप जुन यति समयभित्र लाउनु त्यो समयभित्र लाइन भन्ने के फरक पर्छ? एस्ट्राजेनेका जस्तो भ्याक्सिनमा त प्रमाण पनि छ जस्तै मान्छेमा जुन एन्टिबडी प्रोडक्सन जुन सिपाही प्रोडक्सन 2 महिनाको भन्दा 3 महिना अवधिमा लाउनेको एन्टिबडी उत्पादन धेरै गुणा बढ्दा रहेछ कि। मानिलिऊ उपलब्धताको कारणले गर्दा अझ गरिब मुलुकमा हाम्रै चाहिँ कोभिसिल्ड 65 वर्ष माथिका मान्छेहरूले चाहिँ अहिलेसम्म पाइरहेका छैनन्। 3 महिना प्लस भइसक्यो त्यो भनिएको 3 महिनापछि पनि अझ ढिलाइ भयो भने त्यतिकै काम गर्छ अथवा त्यसको प्रभावकारिता अलिक कम हुन सक्छ? मेरो विचारमा त फर्स्ट डोजले नै प्रभावकारिता देखाएको छ के 2 डोजले अब त्योभन्दा बढ्दा दिन्छ। सेकेन्ड डोज 3 महिनामा पाइएन 4 महिनामा पायो 5 महिनामा पायो भनेदेखि पनि हामीले लिनुपर्छ। तर त्यसले कति मात्रामा बढाउँछ एन्टिबडिजलाई भनेर त्यो थाहा छैन। यो कुरा थाहा छ कि एउटा डोजले मात्रै पनि धेरै प्रोटेक्सन दिने रहेछ। उनी थिए संक्रामक रोग सम्बन्धी अनुसन्धानकर्ता प्राध्यापक डाक्टर बुद्ध बस्न्यात गनी अन्सारीसँग कुरा गर्दै। प्रसङ्ग कोभिड खोपकै तर फाइजरको, जुन यसअघि भनिए भन्दा निकै बढी समय फ्रिजमा भण्डारण गर्न सकिने युरोपेली सङ्घ EU औषधि नियामक निकाय EMA जनाएको छ। उसका अनुसार खोप पग्लिए पनि नखोलिएको भायल 1 महिनासम्म फ्रिजमा राख्न सकिन्छ। BBCका विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछिन् रमा पराजुली। यसअघि त्यसरी भण्डारण गर्नका लागि 5 दिनको समय निर्धारण गरिएको थियो। यो खोप बढी समय भण्डारण गर्न पाउँदा EU सदस्य देशहरूको खोप कार्यक्रममा उल्लेख्य प्रभाव पर्ने अपेक्षा गरिएको छ। फाइजर खोपलाई निकै कम तापक्रममा राखेर ढुवानी गर्नुपर्ने भएकाले त्यसलाई खोप प्रयोगमा एउटा अवरोधका रूपमा लिइएको थियो। यसअघिको तोकियोको भण्डारण मापदण्डले गर्दा फाइजर खोपलाई संसारका केही ठाउँमा प्रयोग गर्न निकै कठिन बनाएको थियो। फेब्रुअरीमा अमेरिकाले यस खोपको भण्डारण र पारावहनको मापदण्डलाई सुधार गरेर -15 डिग्री सेल्सियसमा फ्रिजमा 2 हप्तासम्म राख्न सकिने व्यवस्था स्वीकृत गरेको थियो। सुरुमा त्यसलाई -80 डिग्री सेल्सियसमा भण्डारण गर्नुपर्ने आवश्यक ठानिएको थियो। यसै महिनाको सुरुमा क्यानाडाले फाइजर खोप 12-15 वर्ष बीचका बाल बालिकालाई समेत प्रयोग गर्न स्वीकृति दिएको छ। उक्त उमेर समूहमा कोभिड खोप प्रयोगको स्वीकृति दिने क्यानाडा पहिलो देश बनेको छ। त्यो रिपोर्ट सुन्नुभयो रमा पराजुलीबाट। अब लागौँ प्रदेश एकतर्फ, जहाँ कोभिडको PCR परीक्षण र बिरामीको उपचार मुख्य रूपमा त्यहाँका 14 जिल्लामध्ये 3 जिल्लामै केन्द्रित देखिएको छ, जसले गर्दा बाँकी 11 जिल्लाका सर्वसाधारणले सकस बेहोर्नु परेको छ। झापाबाट हाम्रा संवाददाता उमाकान्त खनाल भन्छन्, कोरोना भाइरसको संक्रमण भएर गम्भीर बनेपछि इलामका एकजना पुरुषलाई मोरङको विराटनगर ल्याएर उपचार गरिए पनि उनी बाँच्न सकेनन्।
गत जेठ 2 गते उनको मृत्यु भयो। पाँच थरका एकजना पुरुषलाई पनि झापाको एउटा निजी अस्पतालको सघन उपचार कक्षमा उपचार गराइरहनु परेको छ। यी पूर्वी पहाड़का प्रतिनिधि घटना मात्र हुन्। उनीहरूका परिवारका सदस्यलाई लागेको छ आफ्नै स्थानमा उपचारको व्यवस्था भएको भए स्थिति गम्भीर बन्ने थिएन कि। तर इलाम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रभु शाहको भनाइले पहाड़वासीको आफ्नै ठाउँमा उपचार पाउने चाहना पूरा नहुने प्रश्न पार्छ। सरकारले अहिले गर्न चाहे पनि गाह्रो छ कि किन हुँदैन त्यसो पुग्दैन कि हामीले साधारण लक्षण भएका साधारण अक्सिजन दिन सक्नेलाई मात्रै राख्नु त्यहाँ भन्दा रिफर गर्नु भन्ने नै छ हामीले पनि सिरियस केसको लागि त लामै पर्छ हस्पिटल ठाउँमा। प्रदेश नम्बर 1 का 11 जिल्लाका जोकै गम्भीर प्रकृतिका कोरोना भाइरसका संक्रमितलाई झापा मोरङ र सुनसरीका अस्पतालहरूमा उपचार गराउनु पर्ने बाध्यता छ। त्यसमा पनि सरकारी अस्पतालहरूमा क्षमता अभावका कारण भर्ना पाउन ज्यादै मुस्किल छ। कोशी अस्पताल विराटनगरका अस्पताल संयोजक बैजनाथ शाह: मान्छेहरू भर्ना आउन एकदम लाइनमा बसिराखेका हुन्छ। पहिले जसरी पनि आज गरिदिनु उहाँहरूलाई पनि थाहा भइसक्यो आज त सम्भव छैन भोलि भए पनि गरिदिनु भन्नेसम्म पुगेको छ क्या। पहाडबाट पनि आइरहेको छ शङ्खसभाको चैनपुर नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख नरबहादुर श्रेष्ठका अनुसार पहाड़का कोविडका बिरामीलाई 6 देखि 8 घण्टासम्म लगाएर धरान वा विराटनगर पुर्याउनु पर्ने बाध्यता छ। इलाम तथा पाँचथरका जिल्ला अस्पतालले केही भेन्टिलेटर सहितका सघन उपचार कक्ष बनाउने भनेर सामग्री नल्याएका होइनन्। तर उनीहरूलाई ती उपकरण कसले चलाउने भन्ने पिरलो छ। कोरोना भाइरस संक्रमणको पहिलो लहरका बेला प्रदेश 1 मा जति प्रयोगशाला स्थापना भए त्यसपछि पीसीआर परीक्षण प्रयोगशाला कतै स्थापना भएनन्। पहाड़का जिल्लाहरूबाट घण्टौं लगाएर प्रयोगशालाहरूमा स्वाब नमुना पुर्याउनु पर्ने बाध्यता छ। प्रदेश 1 की सामाजिक विकास मन्त्री उषाकला राईले कोरोना भाइरसको संक्रमणले पहाड़लाई यति धेरै प्रभाव पार्छ भन्ने कुरा नसोचिएको बताइन्। पहिले कोविड पहाड़सम्म पुगेको थिएन, यसपालिको कोविडले अब सिधै पहाड पुगेको छ। अब पहाडमा त जनशक्ति त्यो एनेस्थेसिया डक्टरको चाहिँ त्यो भेन्टिलेटर लगेर थुपारेर मात्र त हुँदैन रहेछ, त्यो चलाउनको लागि त एउटा टिम त झन् सबैजनाको मान्छेको चाहिँ हेर्नुहोस्। जनशक्ति व्यवस्थापन तथा संरचना निर्माणका लागि संघीय सरकारसँग आफूले आग्रह गरेको मन्त्री राईले बताइन्। उमाकान्त खनाल, बीबीसी झापा। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी साथीहरू रमा पराजुली र विनिता दाहालबाट। आज सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेका थियौँ, कोविड प्रभावित केही जिल्लामा निषेधाज्ञा भए पनि यातायातका साधनहरू प्रशस्तै चलेका र जनस्वास्थ्यलाई असर पार्ने अन्य गतिविधिहरू पूर्ण नियन्त्रण नभएका विवरणहरू आएका छन्। तपाईँको अनुभव के छ? संक्रमणको साङ्लो तोड्न निषेधाज्ञालाई प्रभावकारी बनाउन कसले के गर्नुपर्छ? प्राप्त जवाफमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। चक्र बोहराले लेखेका छन्, दैनिक संक्रमण दर र मृत्यु दर केही ओह्रालो नलागेसम्म अत्यावश्यक आवत जावत बाहेक अरू सबै बन्द गराए राम्रो हुने थियो। यसका लागि सबैभन्दा बढी जिम्मेवार बन्नुपर्ने नागरिक नै हो। भीम तामाङले लेखेका छन्, संक्रमण भुसमा आगो सल्के झैं भित्र भित्रै सल्किसकेको छ। स्वयं आफैले निभाउने प्रयत्न गरेनौ भने सरकार जति नै लागि परे पनि केही हुनेवाला छैन। जीवन आफ्नो हो, आफूलाई बचाउन सक्ने यो संसारमा आफू बाहेक अरू कोही हुँदैन, त्यसैले अनुशासित बनाऊ, स्वास्थ्य मापदण्ड अपनाऊ। सञ्जीव ढुङ्गाना लेख्छन्, मुख्य कुरा बिहान बेलुका पसलहरू खोल्न दिँदा कामले भन्दा बेकामले निस्किने मान्छे धेरै हुँदा सहर बजारतिर संक्रमण झनै फैलिरहेको छ। बरु हप्ताको 1 दिन पसल खोल्न दिने र अरू दिन कर्फ्यू नै लगाइदिए 2 हप्ता जति गाह्रो होला, तर त्यसपछि अलि सहज हुनेछ। दिवस अर्याल लेख्छन्, पूर्ण रूपमा नियन्त्रण त कहिले पनि नहोला, तर सबैले स्वास्थ्य मापदण्ड अपनाएर जरुरी काम र अत्यावश्यक सेवा सञ्चालन गर्दा ठिकै हुन्छ जस्तो लाग्यो। मानिसको जीवन पनि त चल्नु पर्यो नि, भन्न सजिलो छ तर व्यवहारमा गाह्रो छ। यी कुराहरू भोग्नेलाई थाहा हुन्छ, जसलाई परेको छैन उसलाई के थाहा होस्। कालीकोटबाट श्री ओम शर्मा लेख्छन्, सुरुमा त महामारीको अन्त्य गर्न व्यक्ति आफै नै सजग हुन जरुरी छ। नेपालमा विकराल रूप लिँदै गएको COVID-19 अन्त्य गर्न निषेधाज्ञा नै गर्नुपर्ने देख्छु म। अनिता लामाको धारणा छ, के निषेधाज्ञा भन्दैमा सवारी साधन ठप्प गरेर कोरोना भाइरस नियन्त्रण हुने हो र? अरू देशमा स्वास्थ्य मापदण्ड अपनाएर सबै काम हुने, नेपालमा ठुला बडालाई यस आराम अनि गरिब दुखी चाहिँ
भोकमरीको मारमा। देवसिंह बोहराको धारणा छ, निषेधाज्ञालाई प्रभावकारी बनाउन चोक चोकमा प्रहरी खटाएर मात्रै हुँदैन, सबैले आआफ्नो ठाउँबाट जिम्मेवारी निभाउनु पर्छ र नियमको पालना गर्नुपर्छ। संक्रमणको साङ्लो तोड्न हामी सबैको भूमिका छ। अब एउटा अन्तर्राष्ट्रिय विषय, गाजामा सहायता पुर्याउने प्रयासले गति लिन थालेका बेला इजरायल र प्यालेस्टिनी विद्रोहीहरू बीचको लडाईँ आक्रामक बनेको छ। प्यालेस्टिनी विद्रोहीले दक्षिणी इजरायलमा गरेको हमलाका कारण दुईजना थाई नागरिक मारिएका छन्। पछिल्ला हमलाका कारण निकै क्षति पुगेको गाजामा सहायता स्वरूप 50 करोड डलर उपलब्ध गराउने इजिप्टले घोषणा गरेको छ। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट विनिता दाहालबाट। प्यालेस्टिनी विद्रोहीले दक्षिणी इजरायलमा गरेको हमलापछि प्रतिक्रिया स्वरूप इजरायलले केरम सलोम नाका पुनः बन्द गरेको छ। उक्त नाका यसअघि जोर्डनबाट सहायता सामग्री सहित आएका ट्रक गाजा क्षेत्रमा प्रवेश गर्न दिन छोटो समयका लागि खोलिएको थियो। गाजाको इजिप्टसँगको सीमामा इन्धन बोकेका 15 ट्रकहरूले उक्त क्षेत्र पार गरेका छन्। त्यहाँका धेरैजसो क्षेत्रमा बिजुली आपूर्ति बन्द भएका छन्। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले प्यालेस्टिनी र इजरायलीको हिंसाको चक्र अन्त्य गर्नेतर्फ वासिङटनले काम गरिरहेको बताएका छन्। आइसल्याण्डमा बोल्दै उनले अमेरिकी दूतले इजरायली र प्यालेस्टिनी नेताहरूसँग परामर्श गरिरहेको बताएका हुन्। उता प्यारिसमा पनि फ्रान्स र इजिप्ट का राष्ट्रपतिहरू इमान्युएल माक्रो र अब्देल फता अल सिसीले युद्धविराम गराउने बारे छलफल गर्न भेट गरेका छन्। उनीहरूसँगको छलफलमा जोर्डनका राजा अब्दुल्ला पनि भिडियो लिंक मार्फत जोडिएका थिए। इजरायली सुरक्षा फौजले गाजामा हमला गर्नका लागि हजारौं निशाना रहेको जनाएको छ। रक्षा मन्त्री बेनी गान्ट्सले हमासमा हमला गर्ने योजना जारी रहेको र पूर्ण र दीर्घकालीन संयम ल्याउन नसक्दासम्म लडाईँ नरोकिने बताएका छन्। त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। अब प्रसङ्ग नेपालकै, नेकपा एमालेको विवाद मिलाउन बनाइएको कार्यदलको पहिलो बैठकले आफ्नो कार्यविधि, कार्यक्षेत्र र आचार संहिता तयार गरी लागू गर्ने निर्णय गरेको छ। कार्यदलको कामको प्रक्रिया लम्बिने देखिएपछि राष्ट्रिय सभाको एउटा सिटको निम्ति पर्सि हुने चुनावलाई लिएर चासो बढेको छ। गृहमन्त्री रामबहादुर थापा र माधव नेपाल पक्षका खिमलाल देवकोटा उम्मेद्वार छन्। देवकोटालाई नेपाली काङ्ग्रेस र माओवादीले समर्थन दिएका छन्। तर अब पार्टी एकताको सम्भावना बढेका बेला नेपाल पक्षले के गर्छ? कार्यदलमा रहेका नेता रघुजी पन्त भन्छन्, यो राष्ट्रिय सभाको चुनावमा अझ के गाजापिङ ढाक्न माधव कोरोले भेटिए कुरा भन्नुभयो होला। म अझ आफ्नो पार्लियामेन्टमा जानुको रेस सम्बन्धी कुराहरू मलाई धेरै थाहा छैन, तर संलग्न रूपमा अब हाम्रो उम्मेद्वारका बादलजी नेकपा एमालेकोबाट बादलजी उम्मेद्वारहरूलाई त अब उहाँ स्वतन्त्र उम्मेद्वार हो क्या हाम्रो सिमलाजी, अब यसरी अलिकति टिप्पणी गर्ने कुरा केही छैन। अब निर्णय कहिले हुन्छ यो बारेमा त? अब चुनाव त पछि छ, निर्णय त पार्टीले गरिहाल्ला नि, पार्टीले जे निर्णय गर्ने आफ्नो निर्णय गर्ला। पार्टीले त गरिसकेका छ, तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न त्यो निर्णय भन्नु खोजे? तपाईँले एउटा कुरा बुझ्नुहोस् न, हामी अहिले नेकपा एमाले भित्रै छौँ, यति भनेपछि बुझिहाल्नु भने हामी नेकपा एमाले हौ। उनी थिए नेकपा एमालेका नेता रघुजी पन्त। एमालेमा विवाद सुल्झाउन प्रयास भइरहेका बेला आज जनता समाजवादी पार्टी जसपाका दुईजना अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले एउटा समझदारी संयुक्त विज्ञप्ति मार्फत सार्वजनिक गरेका छन्, जसमा तत्काल सरकारमा सहभागी नहुने तर राष्ट्रिय सहमतिमा वा आफ्नै नेतृत्वमा सरकार बन्ने अवस्थामा पछि नहट्ने उल्लेख छ। तर लगत्तै विवाद बल्झिएको देखिएको छ। संसदीय दलको नेतामा राजेन्द्र महतो निर्वाचित भएको पत्र संसद सचिवालयमा दर्ता भए लगत्तै उपेन्द्र यादवले त्यसको खण्डन गरेका छन्। अब अर्को विषय, पूर्वी मध्य अरब सागरमा विकसित शक्तिशाली समुद्री आँधी टाउटेको प्रभाव नेपालको हिमालय क्षेत्रमा पनि पर्ने मौसमविदहरूले बताएका छन्। त्यसबाट यो साता सगरमाथा आरोहण पनि प्रभावित हुने देखिएको हो। 200+ आरोहीहरू बुधबार र बिहिबार सर्वोच्च शिखर सगरमाथा पुग्ने लक्ष्यसहित आधार शिविरबाट उकालो लागेका थिए, तर समुद्री आँधीका कारण मौसममा परिवर्तन हुने भएपछि उनीहरूले अर्को अनुकूल समयको प्रतीक्षा गर्नुपर्ने भएको छ। आधार शिविरमा रहेका सरकारका एक सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठले हाम्रा संवाददाता प्रदीप बस्यालसँग भने, अब मौसम सुधार नहुँदासम्म उनीहरू क्याम्प 1 र क्याम्प 2 बस्नेछन्। पर्यटन विभागकी पर्वतारोहण हेर्ने निर्देशक मीरा आचार्यले मंगलबार औपचारिक रूपमा आरोहण दललाई सतर्क रहन र सम्भव भएसम्म उकालो नलाग्न र माथि रहेकाहरूलाई समेत सुरक्षित स्थानमा झार्न आग्रह गरिएको बताइन्। जल तथा मौसम विज्ञान विभागले टाउटे तुफानको प्रभाव शुक्रबारसम्म देखिने आफ्नो विशेष बुलेटिन मार्फत जनाएको छ। विभागले भनेको छ, सो अवधिमा उच्च हिमाली भूभागमा उच्च वेगको हावाहुरीको समेत सम्भावना रहेकाले पर्वतारोहण नगर्न तथा नगराउन हुन अनुरोध छ। यस सम्बन्धी विस्तृत समाचार तपाईँ हाम्रो वेबसाइट bbcnepali.com गएर पढ्न सक्नुहुन्छ।
आज मंगलबार अब प्रस्तुत छ सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक प्रस्तुति विकल्पको बाटो। डेकोरेसनको सामानहरू तयार गर्छौँ, कुनै बस्न मिल्ने फर्निचरका सामानहरू तयार गर्छौँ। मान्छेहरूले बाहिरको प्लास्टिक समेत टिपिएर त्यहाँबाट सिकेका भाँडाहरू बनाउनलाई प्रयोग गरिरहेकाले गर्दाखेरि वातावरण प्रदूषणमा कमी आएको छ। काम नलाग्ने भनेर दिनहुँ जसो फाल्ने गरिएका कतिपय सामानको सदुपयोग गर्न सितवनका एक व्यक्तिले विभिन्न तरिका अपनाउँदै आएका छन्। वर्षौँको अभ्यासपछि फोहोरलाई विभिन्न आकार दिन सिकेको चितवन चुम्लिङ टारका सुरेन्द्र पोखरेल बताउँछन्। तालिमका लागि हिजो आज धेरैले आफूलाई निम्त्याउन पनि थालेको उनी सुनाउँछन्। सकारात्मक प्रयासबारे चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा नारायणगढबाट हाम्रा संवाददाता ईश्वर जोशीले पठाएको यो रिपोर्ट सुनौँ। चितवन इच्छाकामना तीन चुम्लिङ टारका सुरेन्द्र पोखरेलले फोहोरलाई विभिन्न आकार दिएर फोहोर व्यवस्थापन गर्ने तरिका अपनाउँदै आएका छन्। यो कलेक्सन गरेर विभिन्न किसिमका सामानहरू, कुनै चाहिँ हाउस होल्डमा युज हुने सामानहरू बनाउँछौँ, कुनै चाहिँ डेकोरेसनको सामानहरू तयार गर्छौँ, कुनै बस्न मिल्ने फर्निचरका सामानहरू तयार गर्छौँ। र यो सामान तयार गरेर बेच्न भन्दा पनि हामीले बढी मात्रामा चाहिँ हामी श्रीमान श्रीमती नै यसमा व्यस्त भएको छौँ होइन। पोखरेलले कुहिने फोहोरबाट कम्पोस्ट मल र नकुहिने फोहोरलाई विभिन्न आकार दिएर घरमा उपयोग हुने सामग्री बनाउँदै आएका छन्। वातावरणमा कुहिने फोहोर भन्दा नकुहिने फोहोरले वातावरणलाई दूषित बनाउने भएको कारण नकुहिने फोहोरलाई पुनर्जीवित दिने काम गरेको पोखरेलले बताए। बढी जसो चाहिँ यो नकुहिने फोहोरले नै हाम्रो वातावरणलाई चाहिँ दूषित बनाइरहेको छ क्या। जतासुकै पनि कहिले 200, 300, 400 वर्ष नकुहिने फोहोरहरू हामीले युज गरिरहेछौँ होइन। यसको अहिलेको लागि यो पिरियडको लागि चाहिँ सबभन्दा उत्तम विकल्प भनेको पुनर्प्रयोग गरेर त्यसलाई रियुज गरेर त्यसको लाइफ लाइन अलिकति लङ बनाइदिएर पुनर्जीवित गर्ने हिसाब किताबले चाहिँ हामीले यो गर्न सकिन्छ कि भनेको, यसले चाहिँ राम्रै रिजल्ट ल्याएको छ, सबैले मन पराएको छ। पोखरेलले पानीको बोतलमा प्लास्टिक कोचेर पनि घरमा उपयोग हुने सामग्री बनाउन सकिने बताए। एउटा बोतलमा कम्तीमा पनि 60 जति चाहिँ जङ्क फुडको चिज गयो भने 30-60 त्यहाँ 1800 चाहन्छु चाहिँ होइन, जङ्क फुड त त्यहाँ म्यानेज भयो नि एउटामा। अनि अर्को चाहिँ त्यो टुल करिब करिब कति भने 12-15 चाहिँ ठुलो बोतल छ, त्यो ठुलो बोतल भने चाहिँ 150 चाहिँ जङ्क फुड जान्छ त्यहाँ। त्यो हिसाबले तपाईँले क्यालकुलेसन गर्यो भने हामी सबैले घर घरमा मात्र यति मात्रै गरिदियो भने होइन, यहाँको चाहिँ लोकल एरियाको फोहोरलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। फोहोरलाई विभिन्न आकार दिएर फोहोर व्यवस्थापन गर्न थालेपछि उनको श्रीमान श्रीमतीलाई तालिम प्रदान गर्न विभिन्न जिल्लाबाट बोलाउने गरेको उनले बताए। हामी दुवैजना चाहिँ विभिन्न किसिमका ठाउँहरूमा गएर त्यहाँका चाहिँ इच्छा अनुसार उहाँहरूको चाहिँ आकाङ्क्षा अनुसार चाहिँ त्यहाँका मानिसहरूलाई ट्रेनिङ गराउँछौँ। मुख्य गरेर हाम्रो चाहिँ अब जब पछि चाहिँ हामीले यसलाई एउटा इन्कम रिसोर्सको रूपमा सबैले एक्सेप्ट गर्छन्, यसलाई यो गरिदिनु पऱ्यो, हाम्रो गाउँपालिका आउनु पऱ्यो, हाम्रो वडामा आउनु पऱ्यो भन्ने किसिमले चाहिँ सरकारी अथवा गैर सरकारी संस्थाहरूले बोलाउँछन्, हामी त्यही अनुसार चाहिँ यो गरिरहेछौँ। श्रीमान श्रीमती मिलेर नै फोहोरबाट विभिन्न किसिमका सामग्री बनाउने काम गर्दै आएको उनकी श्रीमती सङ्गीता पोखरेलले बताइन्। कलशहरू अनि माला, झोला, पस, सानसानो ब्यागहरू, यो सबै ढकिया, चकटी सबै थोक आउँछ। पोखरेलले हालसम्म विभिन्न जिल्लाका 1,500 जनालाई तालिम प्रदान गरिसकेको बताए। श्री रेन्द्र पोखरेलले गरेको कामले फोहोर व्यवस्थापनमा सहयोग पुगेको सोही स्थानका सञ्जय पोखरेलले बताए। यो अभियान आइसके पछाडि चाहिँ मान्छेहरूले बाहिरको प्लास्टिक समेत टिपिएर त्यहाँबाट सिकेका भाँडाहरू बनाउनलाई प्रयोग गरिरहेकाले गर्दाखेरि वातावरण प्रदूषणमा चाहिँ निकै कमी आएको छ। फोहोरलाई विकल्पको रूपमा प्रयोग गर्न सके मोहर बनाउन सकिने उनले बताए। ईश्वर जोशीको त्यो रिपोर्टपछि अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। प्यालेस्टिनी भूभागबाट इजरायलमा रकेटहरू प्रहार भएपछि इजरायलले गाजा संघको प्रमुख नाका पुनः बन्द गरेको छ। यसैबीच अधीनस्थ वेस्ट ब्याङ्क क्षेत्रको बेथलियम नगरमा प्यालेस्टिनी प्रदर्शनकारी र इजरायली सुरक्षा फौजबीच झडपहरू भएका छन्। बेलारूसको एक अग्रणी र स्वतन्त्र न्युज साइटको मिन्स्क स्थित कार्यालयमा छापा मारेपछि उक्त न्युज साइट tut.by बन्द गरिएको छ। अन्तर्राष्ट्रिय रेड क्रसले धनी देशका सरकारहरू र औषधि उद्योगहरूलाई कोविड खोप उत्पादन र आपूर्ति सम्बन्धी आफ्ना रणनीतिहरू आवश्यकता अनुसार परिवर्तन गर्न आह्वान गरेको छ। बंगलादेशका संचार संस्थाहरूले एक प्रभावशाली पत्रकार रोजिना इस्लामलाई पक्राउ गरिएको घटना विरूद्ध प्रदर्शनहरू गर्दै उनको रिहाईको माग गरेका छन् र चीनको अग्ला मध्येको एउटा भवन हल्लिन थालेपछि त्यहाँबाट मानिसहरूलाई अन्यत्र सुरक्षित क्षेत्रमा पठाइएको छ। Oh,
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीं सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।